र कर्णाली प्रदेश भन्नाबित्तिकै रोग भोग र असुस्याले पीड़ित ठाउँहरू हो। हामीले एउटा सिटमलका लागि पनि त्यहाँका जनताले धेरै कुरा धाउनु पर्छ र धेरै दिन हामीले कुद्नु पर्ने बेला पनि छ। हामीलाई वास्तवमा कर्णालीको प्रदेशकै खाद्यान्न पनि तीन महिनामा हामीलाई खाद्यान्न पनि तीन महिना मात्रै पुग्छ, त्योभन्दा बढी हामीलाई पुग्दैन। त्यसको बावजुद पनि भूगोल अत्यन्तै ठूलो छ, लगभग नेपालको 19.1% भूगोल हामीसँग रहेको अवस्था पनि छ। विशेष गरेर मेरो आग्रह के छ भने अहिलेको यो वाला भौतिक मन्त्रालयको जो वाला यो बजेट विनियोजनको कुरो छ, यसमा हामीले कर्णालीवासीले भनेका थियौँ, कर्णालीका प्रतिनिधिले भनेका थियौँ कि हामीले केही राजमार्गमा तपाईँहरूले घेर दिनुपर्छ भन्ने कुरा हामीले मन्त्रालयदेखि नेपाल अहिलेको सरकारलाई हामीले धेरै कुराहरू राखेका छौँ। त्यसमा पनि सुर्खेत जुम्लाको बाटो जो जहिले पनि मृत्यु राजमार्गको अवस्था रहन्छ, यो बाटोलाई अत्यन्त न्यून पैसा राखिएको छ। हामीले कहिलेसम्म मृत्युवरण गरिरहने यो गाडीमा चढेका कारणले आज मलाई आपत्ति होइन, काहीँ छ लाइन बन्छन् काहीँ चार लाइन बन्छन्, हामीले एक लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्थाको अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफ्ना ठाउँमा र आफ्ना निर्वाचनमा बजेटहरू खन्याउने, जनताको कर्णालीका जनताको त्यही अवस्था राख्ने परिस्थिति कसरी आइरहेको छ। त्यसै गरेर म भन्न चाहन्छु आज के भने कालीकोटको खुलाली हुँदै हुम्लाबाट हिल्सा जाने बाटोलाई पैसा अत्यन्त कम छ। आज कसैका लागि जोड्ने पैसा छुट्याइएको छ, कसैका रमिता गर्ने पैसा छुट्याइएको छ। आज हुम्लामा गाडी पुग्न पनि अझ सकिरहेको छैन, हिल्साबाट हुम्लासम्म गाडी आएको छ, खुलुम खुला यहाँबाट के भने खुलालुदेखि कालीकोटदेखि जुम्ला हुम्लासम्म बाटो जाने नसक्ने परिस्थिति अहिलेका मन्त्रीज्यूहरूले बुझ्नुपर्छ कि पर्दैन। यो सम्बन्धमा जहाँसम्म चाहिँ कालीकोटको नाङमा भएर गमगढी जाने बाटो छ, त्यहाँबाट नाक्चा लाग्नको कुरा छ। यो बाटोलाई जति कुरा हामीले गरे पनि आज सरकार कान हालेर टेर्दैन। कर्णाली अविकसित भनिन्छ, तर के भने त्यही गमगढीबाट लगभग 75-76 किलोमिटर आज नाक्चा लाग्नमा बाटो पर्छ। यदि चिनबाट खाद्यान्न र वस्तु आयो भने आज मुगु र जुम्लालाई सस्तो पर्न सक्छ, तर 450 किलोमिटर रुपैयाँबाट खाद्यान्न बोकेर मुगु पुर्याउनु परिन्छ। हामीलाई गरिब प्रदेश भनेर हेपेको हो कि यो के गरिरहेको छ यो अहिलेको सरकारले, म भन्न चाहन्छु। त्यसै गरेर डोल्पाको बाटो आज जहाँसम्म छ जाजरकोट डोल्पाको बाटोमा पैसा न्यून छ, आज त्यहाँ पनि त्यही अवस्थामा धन्न धन्न मृत्यु राजमार्गको अवस्थामा पुर्याइएको छ। यसतर्फ सरकार ध्यान दिन तयार छैन। आज मदन भण्डारी राजमार्ग पूर्व थियो हराएको छ, कर्णाली प्रदेशको केही भाग छोएको छ, सुदूरपश्चिम कति वर्षपछि टेक्नियो त्यससँग धेरै कुराको सरकार छैन। आज म भन्न चाहन्छु आज गाडीले हाम्रो प्रदेशमा गाडीले मान्छे होइन, कदम कदाचित कहिले बिग्रियो भने मान्छेले गाडी बोकेर हिँड्नुपर्ने परिस्थिति आएको छ। आज एउटा गाडीलाई बाटो छोड्दा अर्को गाडी एक्सिडेन्ट पर्ने अवस्था छ। त्यसै गरेर हामीले कर्णालीले गाडी चढ्दा आज पूजा कोठामा भगवानको नाम पुकार्नु ठिकै हो, आज हामी गाडी चढ्दा 100 चोटि भगवानको नाम पुकारेर हिँड्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले म गर्न चाहन्छु सुर्खेत प्रहरीको प्राविधिक परेको अनुसार 2070 यता 1821 दुर्घटना परेको अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु हामीले गाडी धकल्दै कहिलेसम्म हामी हिँडिरहने हो? यो समानुपातिक विकास भनेको यही हो। अहिलेको सरकारले म समानुपातिक दिन्छु भनेको कुरा यही कर्णालीलाई के दिएको, मृत्यु राजमार्ग बन्द गरेर दिएको हो। त्यसैले म भन्न चाहन्छु यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ पर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटोहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउनु पनि तयार छ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुखमार्फत प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु। धन्यवाद।